Hello and namaste everyone. This is me Navina Shrestha and you are watching Nepse Knowledge. आजको भिडियोमा चाहिँ हामी प्रिभियस भिडियोमा कभर गर्न बाँकी रहेको क्वेशनहरुलाई चाहिँ कभर गर्नेछौं। त्यसको लागि चाहिँ हजुरहरुले भिडियोलाई चाहिँ प्लिज अन्तिमसम्म हेर्दिनु होला। यदि हजुरहरुले चाहिँ यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मैले तल डेस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। हजुरहरुले गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरहरुलाई यो भिडियो बुझ्न अझ सजिलो हुन्छ। आजको भिडियोमा हामी पहिला कभर गर्न बाँकी रहेको सबै क्वेशनहरुलाई कभर गर्नेछौं। फर्स्टमा चाहिँ हामी डिस्कस गर्छौं के शेयर मार्केट चाहिँ रिस्की छ भन्ने क्वेशनलाई। सेकेन्डमा हामी जान्छौं शेयर बजारको नाम चाहिँ किन यति खराब छ भन्ने विषयमा। थर्डमा हामी बुझ्छौं शेयर मार्केटमा सुरुमा इन्भेस्ट गर्नको लागि हामीलाई कति पैसा चाहिन्छ भनेर। र लास्टमा के हामी फाइनान्स या कमर्सको स्टुडेन्ट नभए पनि शेयर मार्केटमा एन्ट्री गर्न सक्छौं भन्ने बारेमा कुरा गर्नेछौं। ओके, अब भिडियोलाई सुरु गरौं। के शेयर मार्केट चाहिँ रिस्की छ त भन्ने क्वेशनबाट। जेनरली सबैजनालाई के लाग्छ भने शेयर मार्केट चाहिँ एकदमै रिस्की छ र यो कुरा चाहिँ सत्य पनि हो। अब शेयर मार्केटमा किन या कसरी रिस्क छ भन्ने कुरा बुझ्नको लागि हामीले फर्स्टमा के बुझ्नुपर्छ भने यदि हजुरहरु कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुहुन्छ या कुनै पनि कम्पनीको स्टक किन्नुहुन्छ भने हजुरहरु अब त्यस कम्पनीको आफूले किनेको स्टक बराबरको हिस्सेदार बन्नुहुन्छ। त्यस कम्पनीको को-ओनर बन्नुहुन्छ आफूले किनेको शेयर बराबरको। जस्तै यदि हजुरहरुले चाहिँ कुनै पनि कम्पनीमा 1% को मात्र पनि शेयर किन्नुहुन्छ भने अब तपाईहरु त्यस कम्पनीको 1% ले हिस्सेदार बन्नुहुन्छ। 1% को हजुरहरु त्यस कम्पनीको को-ओनर बन्नुहुन्छ। अब शेयर मार्केटमा रिस्क भनेको नै आफ्नो पैसा गुमाउने या आफ्नो पैसा डुबाउनु हो। हामीले जुनै पनि बिजनेसहरुमा यदि पैसा इन्भेस्ट गर्छ भने त्यहाँ पैसा गुमाउने रिस्क त हुन्छ नै। जस्तै हजुरहरुले आफ्नो पैसा लगानी गरेर कुनै पनि सानो पसल खोल्नुहुन्छ या कुनै पनि सानो बिजनेस गर्नुहुन्छ भने भोलि त्यो बिजनेस या त्यो पसल राम्रोसँग नचलेको अवस्थामा त्यहाँ पनि त हजुरहरुको पैसा डुब्ने सम्भावना हुन्छ, हैन? त्यसैले नै यदि हजुरहरु चाहिँ आफ्नो नजिकको साथीहरु या कुनै पनि आफ्नो फ्यामिली रिलेटिभ्सहरुको बिजनेसमा आफूले अलिकति भए पनि लगानी गर्नुहुन्छ, केही पर्सेन्टले उहाँहरुको कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ भने भोलि उहाँहरुको कम्पनी उहाँहरुको बिजनेस राम्रोसँग नचलेको अवस्थामा त्यहाँ पनि हजुरहरुको पैसा गुम्ने सम्भावना हुन्छ। त्यसैले नै शेयर मार्केटमा पनि तपाईहरु कुनै पनि कम्पनीको शेयर किन्नुहुन्छ र शेयरमा लगानी गर्नुहुन्छ भने भोलि गएर हजुरहरुले किन्नुभएको कम्पनीले यदि राम्रो ग्रोथ गर्न सकेन या त्यो कम्पनी डुब्छ भने त्यहाँ हजुरहरुको पैसा पनि डुब्न सक्छ र तपाईको शेयरको भ्यालु पनि घट्न सक्छ। यो रिस्क चाहिँ शेयर मार्केटमा हुन्छ नै। अब यति भन्दै गर्दा हामीले शेयर मार्केटको रिस्कलाई चाहिँ मिनिमाइज पनि गर्न सक्छौं। बेसिकली शेयर मार्केटमा चाहिँ दुई प्रकारको रिस्कहरु हुन्छ। एउटा चाहिँ कन्ट्रोलेबल रिस्क र अर्को चाहिँ अनकन्ट्रोलेबल रिस्क। अनकन्ट्रोलेबल रिस्क भन्नाले यदि हजुरहरुले चाहिँ कुनै पनि कम्पनी राम्रोसँग एनालाइसिस गरेर किन्नु भएको छ र त्यस लगतै कन्ट्रीमा चाहिँ केही फाइनान्शियल क्राइसिसहरु आउँछ या कुनै पनि नेचुरल डिजास्टरहरु आइपर्छ या वर्ल्ड वारको सिनारीहरु क्रिएट हुन्छ, त्यस्तो कुराहरुले चाहिँ मान्छेको जीवनदेखि सबै बिजनेसहरुमा चाहिँ असर पर्छ। त्यसैले नै त्यो कुराहरुले चाहिँ शेयर मार्केटमा पनि असर पार्छ र त्यो कुराहरुलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौं। त्यो हाम्रो हातमा भएको कुरै हैन। त्यो प्रब्लमहरुलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौं। तर शेयर मार्केटमा कन्ट्रोलेबल रिस्कहरु पनि हुन्छ। जस्तै हजुरहरुले चाहिँ यदि कुनै पनि कम्पनीको स्टक किन्दै हुनुहुन्छ भने त्यस कम्पनीलाई चाहिँ हजुरहरुले एकदमै राम्रोसँग एनालाइज गरेर या कुनै पनि शेयर मार्केटको एक्सपर्टहरुसँग कन्सल्ट गरेर मात्र शेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र त्यसरी नै हजुरहरुले शेयर मार्केटको रिस्कलाई मिनिमाइज गर्न स्टक डाइभर्सिफाई पनि गर्न सक्नुहुन्छ। जस्तै हजुरहरुले कुनै पनि कम्पनीमा 1 लाख रुपैयाँ इन्भेस्ट गर्छु भनेर सोचिरहनु भएको छ भने त्यो 1 लाख चाहिँ तपाईहरुले डिभाइड गरेर अरु कुनै दुईटा बेस्ट कम्पनीहरुमा लगाउन सक्नुहुन्छ। जसको कारणले चाहिँ यदि हजुरहरुको एउटा कम्पनीले लस गर्छ भने पनि अर्को कम्पनीले ग्रोथ गर्न सक्छ र त्यसले चाहिँ हजुरको शेयर मार्केटमा पैसा गुमाउने रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्छ। त्यसरी चाहिँ हामी रिस्कलाई मिनिमाइज गर्न सक्छौं। र त्यो सँगसँगै हजुरहरुले शेयर मार्केट रिस्की छ भन्ने कुरालाई त बुझ्नु भएकै छ। त्यसैले शेयर मार्केटमा एन्ट्री गर्नु अघि या शेयर मार्केटमा इन्भेस्ट गर्नु अघि हजुरहरुले शेयर मार्केटको नलेजलाई चाहिँ प्रपरली लिएर मात्र शेयर मार्केटमा एन्ट्री गर्ने होला। लेट्स मुभ अन टु अनदर क्वेशन। शेयर बजारको नाम चाहिँ किन यति खराब छ त? शेयर मार्केट भन्ने बित्तिकै धेरै मान्छेले चाहिँ शेयर मार्केटलाई ग्याम्बलिङसँग पनि दाज्नुहुन्छ र यो कुरा चाहिँ इन्डिभिजुअली पर्सनको माइन्डसेटमा पनि भर पर्छ। धेरै जस्तो मान्छेहरु चाहिँ शेयर मार्केटमा आजको भोलि नै पैसा डबल गर्छु भन्ने हिसाबले पनि आउनुहुन्छ, जसको कारणले चाहिँ उहाँको एक्सपेक्टेसन मिट हुँदैन र उहाँले लस भोग्नु पर्ने हुन्छ। प्राय जस्तो मान्छेहरु चाहिँ शेयर मार्केटमा आजको भोलि नै धनी हुन्छु या मेरो पैसा डबल गर्छु भन्ने एक्सपेक्टेसन लिएर आउनुहुन्छ
र जब त्यो हाई एक्सपेक्टेसन सेयर मार्केटसँग मिट गर्दैन तब चाहिँ उहाँहरूले आफ्नो पैसा गुमाउनुहुन्छ, जसको कारणले सेयर मार्केटको नाम नै खराब बन्न जान्छ। यदि हजुरहरू सेयर मार्केटमा ग्याम्लिङ गर्ने हिसाबले आउनुहुन्छ भने त त्यहाँ त पक्कै पनि तपाईँको पैसा गुम्ने रिस्क हुन्छ। आजको भोलि नै आफ्नो पैसा डबल गर्न या धनी बन्नको लागि त साँच्चीकै हामीले ग्याम्लिङ नै गर्नुपर्ने हुन्छ, किनभने लोट्री पर्नुपर्छ र नेपालमा त लोट्री पनि छैन। त्यसकारण हजुरहरू सेयर मार्केटमा चाहिँ रातारात धनी बन्छु या पैसा डबल गर्छु भन्ने मेन्टालिटी लिएर चाहिँ नआउनुहोस्। नाउ लेट्स मुभ अन टु अनदर क्वेसन। सुरुमा सेयर मार्केटमा एन्ट्री गर्नको लागि चाहिँ हामीलाई कति पैसा चाहिन्छ? सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि चाहिँ यति नै पैसा चाहिन्छ भन्ने कुनै पनि म्यान्डेटोरी छैन। हजुरहरूले आफ्नो क्यापेसिटीले भ्याउने पैसालाई चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ स्कुल या कलेजको स्टुडेन्ट हुनुहुन्छ, जबलेस हुनुहुन्छ भने हजुरहरूले चाहिँ सानो अमाउन्टले पनि सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै सुरुमा हजुरहरूले आइपिओहरू भरेर कुनै पनि म्युचुअल फन्डहरू एसआइपीहरू गरेर सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि चाहिँ हजुरहरूलाई एकैचोटि ठुलो पैसा चाहिन्छ भने त्यो कुनै जरुरी छैन। हजुरहरूले चाहिँ आफूले सक्ने, आफूले भ्याएसम्मको पैसालाई सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। नाउ लेट्स मुभ अन टु फाइनल क्वेसन। के हामी चाहिँ कमर्स या फाइनेन्सको स्टुडेन्ट नभए पनि सेयर मार्केटमा एन्ट्री गर्न सक्छौँ? एन्ड द एन्सर इज यस। हजुरहरू फाइनेन्स या कमर्सको स्टुडेन्ट नभए पनि सेयर मार्केटमा एन्ट्री गर्न सक्नुहुन्छ। इनफ्याक्ट हजुरहरू यदि स्कुल वा कलेज ड्रप आउट हुनुहुन्छ भने पनि सेयर मार्केटमा एन्ट्री गर्न सक्नुहुन्छ। यदि हजुर फाइनेन्स या कमर्सको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने सेयर मार्केट बुझ्नको लागि हजुरहरूलाई अझ सजिलो हुन्छ। यो कुरा चाहिँ हजुरहरूको लागि प्लस पोइन्ट हुन्छ। यदि हजुरहरू चाहिँ फाइनेन्स या कमर्सको ब्याकग्राउन्डबाट हुनुहुन्न भने पनि नो प्रब्लम, हजुरहरूले स्टिल सेयर मार्केटमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। सेयर मार्केटमा आउनु अघि हजुरहरूले सेयर मार्केटको नलेजलाई राम्रोसँग पढेर बुझेर मात्र आउनुहोला। यदि हजुरहरू सेयर मार्केटको बारेमा पढ्न सिक्न चाहनुहुन्छ भने मार्केटमा सेयर मार्केटको बारेमा लेखिएका धेरै बुकहरू पाइन्छ र त्यसको साथसाथै हजुरहरूले अनलाइन, युट्युब र पर्सनली कुनै पनि इन्स्टिट्युटमा भिजिट गरेर पनि सेयर मार्केटको नलेजलाई सिक्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँ गएर सेयर मार्केटको फन्डामेन्टली अरू टेक्निकली एनालाइसिसहरू मजाले केही सर्टेन फीहरू पे गरेर त्यो कोर्सलाई चाहिँ लिन सक्नुहुन्छ। र सेयर मार्केटको बारेमा सिक्न या पढ्नको लागि हजुरहरूले कुनै पनि आफ्नो एजुकेसन, क्वालिफिकेसन, सर्टिफिकेटहरू देखाउनु पर्दैन। हजुरहरूले सेयर मार्केटको नलेजलाई सजिलैसँग सिक्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियोमा चाहिँ यति नै। आई होप दिस भिडियो हेल्प्स यु अन्डरस्ट्यान्ड द बेसिक अफ सेयर मार्केट। Thank you so much guys for watching till the end. I will see you guys in the next video. Till then, keep learning, keep growing. Bye bye.